हर्लकले लम्बिए विधिलाई दुई भागमा बाँडेकी रहेछन्। एउटा व्यवहार उन्मुखको कुनै एउटा व्यवहारको मात्रै अध्ययन गर्ने त्यसलाई व्यवहार उन्मुख भन्छ। एउटा विकासात्मक पक्षको लामो अवधिसम्म अध्ययन गर्ने त्यसलाई चाहिँ व्यवहार उन्मुख भन्छ। व्यवहार उन्मुख। एउटा विकासात्मक पक्षको छोटो अवधिको अध्ययन गर्ने एउटा विकासात्मक पक्षको मात्रै हेरिँदो रहेछ। अर्को जीवन परिणाम उन्मुख भन्छ। सम्पूर्ण विकास क्रमकै लामो अवधिसम्म अध्ययन गर्ने विधि गरेर यो हर्लकले लम्बिए विधिलाई दुई भागमा बाँडेकी रहेछन्। एउटाले एउटा पक्ष मात्रै हेर्दो रहेछ, छोटो अवधि हेर्दो रहेछ। अर्कोले चाहिँ सम्पूर्ण जीवनको लामो अवधिसम्मको अध्ययन गर्दो रहेछ, त्यसलाई जीवन परिणाम उन्मुख भनिदो रहेछ भनेर बुझ्ने। अब यो लम्बिए विधिका फाइदा के छन् त? के फाइदा छन्? लम्बिए विधिको गहन अध्ययन हुँदो रहेछ। अब लम्बिए विधि भनेको गहन अध्ययन हुँदो रहेछ। गहन अध्ययन हुँदो रहेछ। अब हामीले के बुझ्नु पर्यो भने यो तपाईहरुको जिज्ञासा यो विषयवस्तुसँग रिलेटेड रहेर जिज्ञासा लेख्नु होला। तपाई अब मैले शिक्षा पढाइरहेको छु, शिक्षाकै कुरा राख्नुस्, यही पाठको क्वेशन राख्नुस्। तपाईको बिहान पढाइ भएको छ, बेलुका पढाइ भएको छ, तपाईको व्यक्ति हिसाबले छुट्लान्। त्यो कुरा चाहिँ यहाँ मैले टाउको दुखाउने विषय होइन। तपाईहरु नियमित पढ्नुस्, यो पढेको विषयको कुरा बुझ्नुस्। अब अहिले गएर मैले बिहान पढाएको विषयवस्तुको बारेमा तपाईलाई फेरि मैले रिभाइज गर्न सक्दिनँ, त्यो सम्भव पनि हुँदैन। त्यो भएको हुनाले अलिकति साथीहरुले त्यो कुरा ख्याल गर्नु होला। मैले त्यो चाहिँ अनुरोध गर्छु। अब यो विषयवस्तुमा ध्यान दिनुस्। तपाईहरु 5 नम्बरको आईक्यू 5 वटा क्वेशन आईक्यू कै लागि तपाईलाई को टाइम गएको छ। फेरि बुझ्नुस्, त्यो एउटा आईक्यू को बिग्रनु र एउटा शिक्षाको बिग्रनु उही हैसियत बराबरी हो। एउटा आईक्यू को बिग्रदाखेरि 6 नम्बर जाने, एउटा शिक्षाको बिग्रदा एक नम्बर मात्रै माइनस हुने भन्ने होइन। त्यो पनि हजुरहरुले चाहिँ विचार गर्नका लागि मैले अनुरोध गर्छु। अहिले धेरै हावा हामी आईक्यू भन्दै छौं, आईक्यू भन्दै शिक्षा ढोस भइसकेको छ। त्यो पनि ख्याल गर्नु होला। अब यो लम्बिए विधिका को फाइदा के रहेछ हामी त्यसै अड्कल गर्न सक्छौं। एउटा व्यक्तिको अथवा व्यक्तिको समूहको जीवन कालको लामो समयको अध्ययन गर्दा यसले गहन अध्ययन गर्दो रहेछ। परिवर्तनको वास्तविक अध्ययन हुँदो रहेछ। तपाई 2 वर्ष कस्तो हुन्छ, 7 वर्ष कस्तो, 15 वर्ष कस्तो, 25 वर्ष कस्तो, त्यो हिसाबले परिवर्तनको वास्तविक अध्ययन गर्न सकिन्छ। सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरुको अध्ययन हुँदो रहेछ। सांस्कृतिक र वातावरणीय परिवर्तनहरुको प्रभावहरुको अध्ययन गर्ने कुरा हुँदो रहेछ। अध्ययन गर्ने कुरा हुँदो रहेछ। यसरी बुझौं। यसका बेफाइदा के हुन्छन् भने लामो समय लाग्छ। लामो समय लाग्छ, झन्झटिलो हुन्छ, ज्यादै खर्चिलो हुन्छ, तथ्याङ्क सुरक्षित गर्न पनि गाह्रो हुन्छ। किन भन्दा लामो समयसम्म राख्ने कुरा चाहिँ यो आफैमा के हुन्छ, स्वाभाविक गाह्रो हुन्छ। यो तथ्याङ्क चाहिँ सुरक्षित राख्न असुविधाजनक हुन्छ। सामान्यीकरण गर्न पनि सकिँदैन। यो सामान्यीकरण गर्न पनि सकिँदैन भने बुझ्ने। यो सामान्यीकरण गर्न पनि सकिन्न। यसरी बुझ्नु पर्यो। यो सामान्यीकरण गर्न पनि सकिन्न भने बुझ्ने। यो लामो समय लाग्छ, ज्यादै खर्चिलो हुन्छ, तथ्याङ्कहरु सुरक्षित गर्न असुविधाजनक हुन्छ, सामान्यीकरण गर्न पनि सकिन्न भने बुझ्नु पर्यो। यसरी हेरौं। अब त्यसो भने क्षितिजीय वा प्रतिनिधिमूलक वा खण्डात्मक विधि यसरी बुझौं। क्षितिजीय वा प्रतिनिधिमूलक वा खण्डात्मक विधि यसलाई कसरी बुझ्ने भने, यसलाई कसरी बुझ्नुस् भने प्लिज
यो भनेको लामो समय अध्ययन गरिँदैन, एकैचोटि स्याम्पल लाइन्छ, प्याट पड्काइन्छ। एकैचोटि 2 वर्षका, 5 वर्षका, 9 वर्षका, 15 वर्षका, 20 वर्षका मान्छे जमारिन्छ। तिनमा के कस्ता परिवर्तनहरू छन्, के कस्ता शारीरिक कुरा छ, के कस्ता संवेगात्मक कुरा छ, के कस्ता सामाजिक कुराहरू छ, यस्ता विकासात्मक पक्षको बारेमा अध्ययन गरिन्छ। त्यो अध्ययन गर्ने विधिलाई क्षितिजीय विधि भन्दो रहेछ अथवा प्रतिनिधिमूलक विधि भनिन्छ, प्रतिनिधिमूलक विधि भनिन्छ अथवा खण्डात्मक विधि भनिन्छ, खण्डात्मक विधि भनिन्छ भने बुझ्नु। यसरी बुझ्नु पर्यो। यसलाई हामी प्रतिनिधिमूलक विधि, खण्डात्मक विधि वा क्षितिजीय विधि भनिन्छ भने बुझ्नु पर्यो। के पकाइछस् र? अब यसमा वैयक्तिक जीवन वृत्तको ख्याल नगरी समानान्तर तेल जीवन लगाइदिनु वृत्त बाबालाई, अध्ययनको जाडो भयो। श्रृङ्खला तयार हुन्छ। वैयक्तिक जीवन वृत्त भनेको एउटैको जीवनको लामो अवधिको अध्ययन गरिँदैन, प्यारलली उस्तै समूहका व्यक्तिहरूको खोजी गरिन्छ र त्यसको चाहिँ अध्ययनको श्रृङ्खला तयार गरिन्छ किन भने बुझ्नु पर्यो। होइन ऊ रसुल लगाइदिन्छ कि यसको प्रवर्तक को हुन् भन्यो भने कटौरा खै टेम्प्लिनलाई यसको प्रवर्तक भनिन्छ। ल्याउ त टेम्प्लिनलाई यसको प्रवर्तक भनिन्छ। ल्याउ त लगाइदिनु टेम्प्लिनलाई त्यसरी कन्ना लगाइदिनु त कन्नामा यसरी बुझ्नु पर्यो। अब यो टेम्प्लिन रहेछन् यसका प्रवर्तक। अनि यसै गरी यसमा चाहिँ के रहेछन्, टेम्प्लिन रहेछन्। टेम्प्लिनले 1957 मा यसको प्रयोग गरेका रहेछन्। बालबालिकाको विकास अथवा शब्द अथवा वाक्य सम्बन्धी चाहिँ अध्ययन गरेका रहेछन्। ल ल उ गर त्यसरी लगाइदिनु सबै त्यसै गरी मनोवैज्ञानिकहरू कोर्स र हार्टअपले बालबालिकाहरूको सिक्ने तरिकाहरूको अध्ययन गर्नका लागि पनि यो विधिको प्रयोग गरेका रहेछन् भने बुझ्नु पर्यो। पैसा धेरै चाहिएन, अवधारणा बुझ्नु उठेर अनि यो कसले प्रयोग गरेका हुन् भने बुझ्नु। यो खण्डात्मक विधिको फाइदा के हुन्छ चाहिँ, फाइदा के हुन्छ भने यो एकैचोटि टुङ्ग्याउन सकिन्छ। एकैचोटि एकदम सजिलो हुन्छ, तथ्याङ्क सुरक्षित गर्न सजिलो हुन्छ, कम खर्चमा हुन्छ, एकजना अध्ययनकर्ताबाट गर्न सकिन्छ, समयको बचत हुन्छ। यसलाई वैज्ञानिक र सरल विधि मानिन्छ। एकैचोटि 2 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्षका बालबालिकाको अध्ययन गरिदिने भएपछि सजिलो पनि हुने भयो। यसरी बुझ्नु पर्यो। लगाइरहन। अब यसमा विभिन्न उमेर समूहमा हुने खास प्रकारका विशेषताहरूको यसले झलक दिँदो रहेछ। तर चाहिँ बेफाइदा के हुन्छ भन्ने सुन्नुहोस्। बेफाइदा के हुन्छ भने एउटा उमेर समूहको गुणलाई अर्कोमा सामान्यीकरण गर्न सकिन्न। जस्तो लम्बे विधिको फाइदा यहाँ बेफाइदा भएर आउँछ, लम्बे विधिको बेफाइदा यहाँ फाइदा भएर आउँछ। यसमा सांस्कृतिक वा वातावरणीय परिवर्तनको प्रभावलाई अध्ययन गर्न सकिन्न। यो भनेको आशय के हो भने सांस्कृतिक चेन्ज, वातावरणीय चेन्जले व्यक्तिमा कस्तो चेन्ज ल्याएको छ भनेर हेर्न सकिन्न। अनि उमेर समूहभित्रकै भिन्नताको ख्याल गरिँदैन। अनि उमेर समूहभित्रकै यसको भिन्नताको ख्याल गरिन्न। यसमा एउटा उमेर समूहको गुणलाई अर्कोमा सामान्यीकरण गर्न सकिन्न। यसले सांस्कृतिक वा वातावरणीय परिवर्तनको प्रभावलाई अध्ययन गर्न सकिँदैन। उमेर समूहभित्रकै भिन्नताको ख्याल गरिँदैन।
अयोग्य बालकहरूको उमेर र समूह पाउन पनि कठिन हुन सक्छ र वैयक्तिक जीवन वृत्तको अध्ययन यसबाट सम्भव हुँदैन। वैयक्तिक जीवन वृत्त भनेको एउटैको लामो अवधिसम्मको अध्ययन गर्ने कुरा, योबाट चाहिँ सम्भव हुँदैन। एउटैको जीवनका सबै पक्षहरूको अध्ययन गर्ने कुरा यसबाट सम्भव हुँदैन। यसरी बुझ्नु पर्यो, यसरी हेर्नु पर्यो। यसमा अब मानव विकासका चरणहरू, मानव विकासका चरणहरू हर्लकका अनुसार 10 वटा चरण छन्। यसरी बुझ्नु पर्यो। यो हर्लकका अनुसार मानव विकासका चरणहरू कतिवटा छन् भन्यो भने चरणहरू 10 वटा छन्। 10 वटा चरण छ। अब हर्लकले के भनेकी रहेछन् भने पछिल्लो विकास हुनलाई पहिलेको विकासले आधार प्रदान गर्दछ भनेकी रहेछन्। पछिल्लो विकास हुनलाई पहिलेको विकासले आधार प्रदान गर्छ भनेर भने रहेछन्। हर्लकका अनुसार मानव विकासका 10 वटा चरण छन्। 10 वटा चरण छ। एउटा गर्भावस्था, यो गर्भावस्था भन्छ। गर्भावस्था भनेको 10 वटा चरण हुन्छन् हर्लकका अनुसार मानव विकासका भनेर बुझ्नुहोस्। गर्भावस्था यो बुझिहाल्नुभयो। नवजात अवस्था जन्मेदेखि 2 हप्तासम्म। छोरो ज्याकेट ल्याउनु पुरानो भए पनि। अनि शिशु वा उत्तर शैशवावस्था, यसलाई शिशु अवस्था अथवा उत्तर शैशवावस्था पनि भनिन्छ। शिशु अवस्था अथवा उत्तर शैशवावस्था पनि भनिन्छ यसलाई, अथवा यसलाई शैशवावस्था पनि भनिन्छ। यसलाई शिशु अवस्था वा उत्तर शैशवावस्था अथवा यसलाई शैशवावस्था मात्रै पनि भनिन्छ। यो भनेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो भनेर बुझ्नु पर्यो। 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो भनेर बुझ्ने। 2 वर्षदेखि 2 वर्षसम्मको अवधि हो भनेर बुझ्ने। अनि प्रारम्भिक वा पूर्व बाल्यावस्था भन्छ। प्रारम्भिक वा पूर्व बाल्यावस्था यो 2 देखि 6 वर्षसम्मको अवस्था, यसलाई पूर्व बाल्यावस्था भन्छौँ। प्रारम्भिक वा पूर्व बाल्यावस्था यो 2 देखि 6 वर्षसम्मको अवस्था, प्रारम्भिक बाल्यावस्था अथवा पूर्व बाल्यावस्था। उत्तर बाल्यावस्था भन्दो रहेछ 6 देखि 10-12 वर्षसम्मको अवस्था, त्यसलाई उत्तर बाल्यावस्था भन्दो रहेछ। 6 देखि 10-12 वर्षसम्मको अवस्था, त्यसलाई उत्तर बाल्यावस्था भन्दो रहेछ। उत्तर बाल्यावस्था भन्दो रहेछ। उत्तर बाल्यावस्था भन्दो रहेछ। त्यो जाडो भयो, ज्याकेट लिन। अनि पूर्व किशोरावस्था वा यौवनावस्था भन्दो रहेछ। 10-12 देखि 13-14 वर्षसम्मको अवस्था, यसलाई पूर्व किशोरावस्था भन्दो रहेछ वा यौवनावस्था भन्दो रहेछ। यौवनावस्था भन्दो रहेछ। किशोरावस्था भन्दो रहेछ 13-14 देखि 18 वर्षसम्म, त्यसलाई किशोरावस्था भन्दो रहेछ।
यो त्यो सानो बुढी त्यहाँ बसिरहेको थियो के अरे यसो होला बत्ती गएको अर्को किशोर अवस्था 13-14 देखि 18 वर्षसम्मको अवस्था रहेछ। यसलाई यस्तो चाल्छ अर्को वयस्क अवस्था भन्दो रहेछ 18 देखि 40 वर्षसम्म, त्यसलाई वयस्क अवस्था भन्छ। राम्रो जान्नु भयो होला हजुरले अलिअलि हामी जस्तो लाग्थ्यो कि बिर्सियो होला। अर्को वयस्क अवस्था 18 देखि 40 पढ्दा वर्षको अवस्था। जानिन्छ होला सम्म त। अहिले त मैले दले सम्झेँ भने त हजुर झन् सम्झिनु भयो अर्को मध्य अवस्था भन्दो रहेछ 40 देखि 60 वर्षसम्म। नानु उता बचिनु भयो त्यसले धेरै चाहन्छ मलाई चाहिँ यता बस्छ मध्य अवस्था 40 देखि 60 वर्षसम्मको अवस्था, त्यसलाई रासनमुख विकास पनि भन्दो रहेछ। र वृद्ध अवस्था भन्छ 60 देखि मृत्युसम्मको अवस्था। यो पनि बुझ्नु पर्यो। अब यो चारवटा अवस्थाको बारेमा हामी एकाइ 3 मा पनि पढ्छौँ, तर एकाइ 3 मा आधारभूत तहले पढिँदैन। तपाईँको लागि यहाँ ख्याल गर्ने जीन पियाजेका अनुसार बाल विकासका चरण, यसलाई सिकाइ चरण पनि भनिँदो रहेछ। कति वर्षदेखि यसैलाई सिकाइको चरण भनिन्छ भनेको। अब जीन पियाजेले मानव विकासका जुन सिकाइका चरणलाई 4 चरणमा विभाजन गरेका छन्। 4 चरणमा विभाजन गरेका छन्। एउटा इन्द्रिय चाल अवस्था भन्दो रहेछ। इन्द्रिय चाल अवस्था भन्छ सेन्सरी मोटर पिरियड। मोटर पिरियड यो जन्मदेखि 2 वर्षको अवधि इन्द्रिय चाल अवस्था। अर्को पूर्व क्रियात्मक अवस्था भन्छ 2 देखि 7 वर्षसम्म, प्री अपरेशनल पिरियड। अर्को मूर्त क्रियात्मक अवस्था भन्छ 7 देखि 11 वर्षसम्म। नगर दुखेको त्यसलाई नगर अरे के अर्को औपचारिक क्रियात्मक अवस्था अनि औपचारिक क्रियात्मक अवस्था भन्छ 11 देखि 15 वर्षसम्मको अवस्था। अब हामीलाई के सोध्छ भने प्राथमिक तहको अवस्था जीन पियाजेको वर्गीकरण अनुसार सिकाइ चरण अन्तर्गत कुन तह अन्तर्गत पर्छ भन्ने सोध्छ। कुन तह अन्तर्गत पर्छ भन्ने सोध्छ। यसरी पनि सोधिन्छ हामीलाई। त्यो बेला हामी तह 3 भित्र पर्छ पनि भन्नु पर्यो। यसरी चाहिँ हामी बुझ्नु पर्यो। भनेपछि जीन पियाजेका अनुसार सिकाइ चरण कतिवटा छन्? सिकाइ चरण 4 वटा छन्। हामी प्राथमिक विद्यालय उमेरलाई हामी तेस्रो चरणभित्र राख्छौँ, मूर्त क्रियात्मक अवस्थाभित्र राख्छौँ। अब इन्द्रिय चाल अवस्था भन्नु त 2 देखि 2 वर्षसम्मको अवधि। पूर्व क्रियात्मक अवस्था भन्नु त 2 देखि 7 वर्षसम्मको अवधि। ल हामी पूर्व क्रियात्मक अवस्था भन्दा रहेछौँ। मूर्त क्रियात्मक अवस्था भन्छ 7 देखि 11 वर्षसम्मको अवधि। र औपचारिक क्रियात्मक अवस्था भन्छ 11 देखि 15 वर्ष। 11 देखि 15 वर्षसम्मको अवधिलाई औपचारिक क्रियात्मक अवस्था भन्छ, फर्मल अपरेशनल पिरियड भन्छ। यो फरक के हो भने यो प्राथमिक तहमा ठोस सामग्रीहरूको प्रयोग गरेर मात्रै चाहिँ धारणा दिन सकिन्छ। अमूर्त कुराहरू बुझ्न सक्दैन।
त्यसैले त्यो विषयवस्तुको धारणा दिन पर्दा ठोस सामग्रीको प्रयोग गरेर सिकाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मूर्त क्रियात्मक अवस्था लाग्छ, जुन हामी प्राथमिक तहको उमेर समूह भनेर बुझ्नु पर्यो। यसरी हेर्ने अब मानव विकासका विभिन्न चरणका विशेषताहरू के हुन्छन्, यो विशेषताहरूको बारेमा पनि हामी जान्नु पर्छ। मानव विकासका विभिन्न चरणका विशेषताहरू के हुन्? विशेषता के हुन्? यो भित्र हेर्दा एउटा गर्भावस्था रहेछ, जुन पुरुषको शुक्रकोशद्वारा स्त्री डिम्बकोशको निषेचनपछि सुरु हुने अवस्था रहेछ। पुरुष शुक्रकोशद्वारा स्त्री डिम्बकोशको निषेचनपछि सुरु हुने अवस्था रहेछ। यसलाई गर्भावस्था भन्दो रहेछौँ। पुरुष शुक्रकोशद्वारा स्त्री डिम्बकोशको निषेचनपछि सुरु हुने अवस्था रहेछ। सामान्यतया 270 देखि 280 दिनको समय हुँदो रहेछ। 270 देखि 280 दिनको समय हुँदो रहेछ। 270 देखि 280 दिन। यो गर्भावस्थाको विकासका चरणलाई पनि 3 भागमा बाँडिएको रहेछ। अब यो 270 देखि 280 दिनको समय हुँदो रहेछ। पुरुष शुक्रकोशद्वारा स्त्री डिम्बकोशको निषेचनपछि सुरु हुँदो रहेछ। यो गर्भावस्थाको विकासका चरणलाई पनि 3 भागमा बाँडिएको रहेछ। 3 भाग। एउटा बीजावस्था। यो बीजावस्था भनेको गर्भाधारणदेखि 2 हप्तासम्मको अवधि, त्यसलाई बीजावस्था भन्दो रहेछ। गर्भाधारणदेखि 2 हप्तासम्मको अवधि, त्यसलाई बीजावस्था भन्छ। यो 10 दिनपछि पाठेघरको भित्तामा टाँसिन्छ अरे। 10 दिनपछि अनि अर्को भ्रूणावस्था रहेछ। भ्रूणावस्था, यो भ्रूणावस्था भनेको यो 2 हप्तादेखि 2 चन्द्रमाससम्मको अवधि, यसलाई भ्रूणावस्था भन्दो रहेछ। भ्रूणावस्था भनेको 2 हप्तादेखि 2 हप्ता चन्द्रमाससम्मको अवधि रहेछ। यो सर्वप्रथम टाउको विकास देखा पर्छ अरे। यसमा टाउको विकास देखा पर्छ अरे, त्यसलाई भ्रूणावस्था भन्दो रहेछ। अर्को पिण्ड अवस्था भन्छ। पिण्ड अवस्था भनेको दोस्रो चन्द्रमासको अन्तदेखि यो जन्मसम्मको अवधि, यो दोस्रो चन्द्रमासको अन्तदेखि यो जन्मसम्मको अवधि रहेछ। यो 15औं हप्तादेखि मुटुको धड्कन सुरु हुँदो रहेछ। 18औं र 22औं हप्ताको बिचमा गर्भस्थ शिशुको चाल सुरु हुन्छ भन्दो रहेछ। त्यसैले गर्भावस्थालाई पनि 3 चरणमा हेरिँदो रहेछ। 3टा चरण। एउटा बीजावस्था, अर्को भ्रूणावस्था, अर्को पिण्डावस्था। 3 चरण हुँदो रहेछ। यो वंशानुगत गुण निर्धारण हुने अवस्था हो। लिङ्ग निर्धारण हुन्छ। यो बेला लिङ्ग निर्धारण हुन्छ। यसका चाहिँ के रहेछन्, विशेषता रहेछन् भनेर बुझ्ने। अब नवजात अवस्था, नवजात शिशु अवस्था अथवा नवजात अवस्था भन्छौँ। यो जन्मदेखि 14 दिनसम्मको अवस्था हो। जन्मदेखि 14 दिनसम्मको अवस्थालाई हामी नवजात शिशु अवस्था भन्छौँ। यो जन्मपछि नाल नकाटुन्जेलसम्मको अवस्था, करिब 15 देखि 30 मिनेटसम्मको अवस्थालाई पिरियड अफ पार्चुनेट भन्दो रहेछ। यो जन्मपछि नाल नकाटुन्जेलसम्मको अवस्था हुँदो रहेछ। यसमा यसलाई पनि 2 अवस्थामा बाँडिँदो रहेछ। यो नवजात अवस्था 14 दिनसम्मको अवस्था रहेछ। यो जन्म पश्चात 14 दिनसम्मको अवस्था। अब यो नवजात अवस्थाका पनि 2 चरण हुँदो रहेछ। का पनि 2 अवस्था हुन्छन्। एउटा पिरियड अफ पार्चुनेट हुँदो रहेछ। एउटा पिरियड अफ पार्चुनेट हुँदो रहेछ। अर्को पिरियड अफ नियोनेट हुँदो रहेछ। पिरियड अफ पार्चुनेट र पिरियड अफ नियोनेट भन्दो रहेछ। पिरियड अफ पार्चुनेट र पिरियड अफ नियोनेट भन्दो रहेछ। यो पार्चुनेट भनेको नाल नकाटिन्जेलसम्मको अवस्था, जुन जन्मपछि नाल नकाटिन्जेलसम्मको अवस्था, जुन एकदम छोटो अवस्था हुँदो रहेछ, 15 देखि 30 मिनेटसम्मको अवधि, त्यसलाई पिरियड अफ पार्चुनेट भन्दो रहेछ।
अर्को नाल काटिसकेपछिको अवस्थालाई पिरियड अफ न्युनेट भनिन्छ। पिरियड अफ न्युनेट भनिन्छ। नाल काटिसकेपछिको अवस्थालाई पिरियड अफ न्युनेट भनिन्छ। यो सबै विकासात्मक अवस्था मध्ये यो सबैभन्दा छोटो अवस्था हो। सबै विकासात्मक अवस्था मध्ये सबैभन्दा छोटो अवस्था भन्दो रहेछ यसलाई। सबैभन्दा छोटो अवस्था रहेछ। यसलाई समायोजनको अवस्था पनि भन्दो रहेछ, किनभने नयाँ वातावरणसँग समायोजन गर्न सकिन्छ। यसरी बुझ्नु पर्यो। यसरी बुझ्ने। अनि चन्द्रमास भनेको झन्डै 29 दिनको समय हुन्छ। चन्द्रमास भनेको 29 दिनको समय हुन्छ। 29 साढे 29 दिन जतिको समय हुन्छ त्यसलाई चन्द्रमास भन्छ। एक चन्द्रमास बराबर हामी सरस्वती छोटोमा भन्दा 4 हप्ता भन्छौँ। दिनकै हिसाबले हेर्दा हामी 29 दिन भनेर हेरिन्छ। त्यो अवस्था हो। तपाईहरुको कामै त्यही आछ है। क्वेशन धेरैको त्यही आएको रहेछ है। रासनमुख विकास कसरी भन्दा अब जीवन चाहिँ रास हुँदै गएपछि त्यसलाई रासनमुख विकास हुन्छ। पहिला कति तागत थियो, अब घट्दै घट्दै गइयो साथियो। कस्तो फुर्ती थियो, अब बुढो बुढो हुन लाग्यो, तागत सकिन लाग्यो। त्यो भएर रासनमुख बनेको। अब बुढो हुन लाग्यो, तागत कम भइसक्यो। कस्तो जोस जागर थियो, तपाईहरुका पाला कस्तो फुर्ती थियो। अब अहिले कमजोर भएर कस्तो भयो भने धेरै कमजोर भइयो। दिनका चाहिँ 6-7 घण्टा भन्दा पढाउनै नसकिने भइयो। यस्तो गाह्रो हुन्छ। रासनमुख भने त्यही हो। पहिला 14 घण्टा पढाइन्थ्यो, अहिले 6-7 घण्टा पढाउन नि गाह्रो। अब यसरी चाहिँ हेरौँ, यो अवधिको सन्दर्भमा तपाईहरु त्यति धेरै टेन्सन नलिनु होला। यो चाहिँ हेरौँ। यहाँ मेरा साथीहरूले के मूल्याङ्कनको पाठ आदि पढेर यो पाठ कसरी आयो सर जवाफ पाऊँ भन्नुहोस्। यो मसँग जवाफ नखोज्नु। यो कोर्स कहाँबाट सुरु भयो, के भयो, किन यो पाठ सुरु भयो भन्ने कुराको जवाफ तपाईहरुले मसँग माग्ने होइन। मसँग माग्ने होइन है। पढ्नुहोस् यहाँ। मैले यति बोले, कोस कताबाट जवाफ माग्ने उतै खोज्नु होला है। यो छिटो सक्नका लागि पनि गरे हो। बिहान पनि चल्छ, बेलुका नि चल्छ। यो तपाईहरुको लागि नै फाइदा। अब टाइम धेरै छैन, यो कुरा ख्याल गर्नु। दिनको 2 शिफ्ट मजाले पढ्न पाइयो। अब यो पिरियड अफ पार्चुनेट भन्यो भने 15 देखि 30 मिनेटसम्मको अवधि हुँदो रहेछ। पिरियड अफ न्युनेट भन्यो भने नाल काटिसकेपछिको अवस्था। तपाईले के बुझ्नुस् भने हामी यो विशेषता सबै अवस्थाको पढ्नुपर्छ। विशेषता किशोरावस्थासम्मको विशेषता हेर्नुहोस्। र अलि डिटेलमा हेर्ने कुरा आधारभूत तहकाले किशोर के अरे उत्तर बाल्य अवस्था हेर्ने, माध्यमिक तहकाले के हेर्ने, माध्यमिक तहकाले किशोरावस्था हेर्ने। अरु विशेषता फेरि सबै तहको हेर्ने। उत्तर बाल्य अवस्था, किशोरावस्था यो सबैको सबै तहले हेर्ने। कम्तीमा पनि किशोरावस्थासम्मका विशेषताहरू भोग्नु होला। धेरै बुझ्न पनि परेन, भोग्न पर्यो, थाहा पाउनु पर्यो। त्यो विशेषता त्यो कसको भनेर बुझिदिनु पर्यो, कुन तहको भनेर बुझ्ने। अब यसलाई समायोजनको अवस्था भन्दो रहेछ। यसलाई पठारीय अवस्था भन्छ। पठारीय भनेको विकासमा पछि परेको अवस्था। जन्मियो तर यो विकासको पाठमा अलिकति पछाडि परेको, किनभने नयाँ वातावरणमा एडजस्ट गर्नु पर्दा उसको विकास रोकिन्छ अरे। त्यो भएर यसलाई पठारी अवस्था भन्दो रहेछ। पछि हुने विकासको पूर्वावलोकन गर्ने अवस्था रहेछ। पूर्ण रूपमा असहाय अवस्था रहेछ। यो पूर्ण रूपमा असहाय अवस्था भन्दो रहेछ। यसलाई खतरापूर्ण अवस्था पनि भनिन्छ। खतरापूर्ण अवस्था पनि भनिन्छ। अर्को शैशव अवस्था भन्छ। शैशव अवस्था भनेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो। 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई शैशव अवस्था भनिन्छ। यसलाई हामी वास्तविक आधारशिलाको उमेर पनि भन्छौँ। त्यो शारीरिक र मनोवैज्ञानिक गुणको आधारशिलाको विकास हुँदो रहेछ। यसलाई वास्तविक आधारशिलाको उमेर पनि भनिन्छ।
वास्तविक आधारशिलाको उमेर पनि भनिँदो रहेछ यसलाई। यसले शारीरिक र मनोवैज्ञानिक गुणको आधारशिला तयार हुँदो रहेछ। तीव्र वृद्धि र परिवर्तनको उमेर छ यो। तीव्र वृद्धि र परिवर्तनको उमेर छ। वास्तविक आधारशिलाको उमेर छ यो। शारीरिक र मनोवैज्ञानिक गुणको आधारशिला तयार हुँदो रहेछ। वास्तविक आधारशिला भनेको त शारीरिक र मनोवैज्ञानिक गुणको आधारशिला तयार हुँदो रहेछ। यो तीव्र वृद्धि र परिवर्तनको उमेर हो अरे। तीव्र वृद्धि र परिवर्तनको उमेर छ। घट्दो निर्भरताको उमेर भन्छ। यो घट्दो निर्भरता भनेको कस्तो भने असहाय बच्चा एउटा स्वतन्त्र शिशुमा परिणत हुन्छ अरे। असहाय बच्चा एउटा स्वतन्त्र शिशुमा परिणत हुन्छ। त्यो भएर यसलाई घट्दो निर्भरताको अवस्था पनि भन्दो रहेछ। घट्दो निर्भरताको अवस्था पनि भन्छ यसलाई। यो वैयक्तिक गुणहरूको अभिवृद्धि हुने अवस्था अरे। यसरी बुझ्नु पर्यो। यो वैयक्तिक गुणहरूको अभिवृद्धि हुने यो मौलिक गुण चाहिँ देखा पर्न सक्ने अवस्था अरे यो। यो वैयक्तिक गुणहरूको अभिवृद्धि हुने उमेर हो भनेको मौलिक गुण देखा पर्न थाल्छन् अरे। यो वैयक्तिक गुणहरूको अभिवृद्धि हुने उमेर हो भनेको मौलिक गुण देखा पर्न सक्छन् भन्दो रहेछ यसमा। यो सामाजिकीकरणको सुरुवातको अवस्था पनि हो रे। सामाजिकीकरणको सुरुवातको उमेर हो रे। आकर्षक वा रहर लाग्दो उमेर भन्दो रहेछ। आकर्षक वा रहर लाग्दो उमेर भन्दो रहेछ। आकर्षक वा रहर लाग्दो उमेर भन्दो रहेछ। यौन भूमिकाको सिकाइको थालनी हो रे। यौन भूमिकाको सिकाइको थालनी। थालनी है। यौन भूमिकाको सिकाइको थालनी भनेको अर्थ केटीले चाहिँ आमाको नक्कल गर्ने, केटाले फाइटर डाक्टर आदिको नक्कल गर्ने, यो खालको भूमिका हुन्छ अरे। यसको भूमिका हुन्छ भने बुझ्नु पर्यो। यसलाई आकर्षक वा रहर लाग्दो उमेर पनि भन्दो रहेछ। आकर्षक वा रहर लाग्दो उमेर भन्दो रहेछ यसलाई। आकर्षक वा रहर लाग्दो उमेर पनि भन्दो रहेछ। यसलाई आकर्षक वा रहर लाग्दो उमेर भन्दो रहेछ। उससे तो ये तो सरस्वती में गर्जन करके शिवर तो आकर्षक वा रहर लाग्दो उमेर भन्दो रहेछ। वो तो उसमें से चले तो यो यौन भूमिकाको सिकाइको थालनी हो रे। यौन भूमिकाको सिकाइको थालनी यौन भूमिकाको सिकाइको थालनी भनेको केटीले आमाको नक्कल गर्ने, केटाले फाइटर डाक्टर आदिको नक्कल गर्ने। त्यो भएर यसलाई यौन भूमिकाको सिकाइको थालनी भन्दो रहेछ। शब्द प्रयोग गर्छ। यसलाई रचनात्मक कार्यको उमेर भन्दो रहेछ। यो बेला सुरु भएको रचनात्मकताको उमेर उत्तर बाल्य अवस्थामा गएर चाहिँ अलिकति परिपूर्ण हुन्छ भन्दो रहेछ। रचनात्मक कार्यको उमेर पनि भनिँदो रहेछ। यसलाई सङ्कटमय उमेर पनि भन्दो रहेछ। सङ्कटमय उमेर पनि भन्दो रहेछ। सङ्कटमय उमेर पनि भन्दो रहेछ। बिरामी चोटपटक आदि यो बेला चाहिँ हुने अवस्था छन्। त्यसैले यसलाई शैशव अवस्थालाई हिसाबले हेरियो। अब पूर्व बाल्य अवस्था यो 2 देखि 6 वर्षसम्मको अवस्था।
2 देखि 6 वर्षसम्मको अवस्था त्यसलाई पूर्व बाल्यावस्था भन्दो रहेछ। यो बाल्यावस्थालाई अध्ययनको दृष्टिले 2 भाग, एउटा पूर्व बाल्यावस्था अर्को उत्तर बाल्यावस्था गरेर चाहिँ विभाजित गरिँदो रहेछ। बाल्यावस्थालाई अध्ययनको दृष्टिले 2 भाग, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था गरी विभाजन गर्न सकिँदो रहेछ। यहाँ उ गर्नु पर्यो कि स्वाट माथि गयो भने ल्याउँदै फेरि सिलाइदिनु कि यहाँ यो हिसाबले बुझ्नु पर्यो। कस्तो हेर्दै हेर्दै त उसो होला नि। अब यसका विशेषताहरू के हुन् भने आमा बाबुद्वारा प्रयोग गरिने नाम रहेछ। थोरै ध्यान दिनुहोस्। आमा बाबुले के भने, आमा बाबुले के भने, किन अरे लागि यस्तो भने आमा बाबुले समस्याको उमेर वा दुःखपूर्ण उमेर भने जिद्दी गर्ने, अटेरी गर्ने, झगडा गर्ने अर्को भन्नु आदि भएको हुनाले त्यो खालको कुरा गरे। आमा बाबुले जिद्दी गर्ने, अटेरी गर्ने, झगडा गर्ने आदि उमेरको रूपमा लिए। त्यसैले समस्याको उमेर वा दुःखपूर्ण उमेर भने खेलौनाको उमेर वा खेल्ने उमेर भनियो। खेलौनाको उमेर वा खेल्ने उमेर भन्यो। यसलाई नकारात्मक अवस्था भनियो। भनेको कुराको उल्टो गर्ने भएको हुनाले यसलाई नकारात्मक अवस्था भनियो। शिक्षाविदले यसलाई पूर्व विद्यालय उमेर भने। पूर्व विद्यालय उमेर। मनोवैज्ञानिकहरूले पूर्व बाल समूह उमेर, अन्वेषणात्मक उमेर। यो अन्वेषणात्मक भनेको जिज्ञासु हुने, प्रत्यक्ष अनुभवबाट सिक्न खोज्ने, त्यो भएर अन्वेषणात्मक उमेर भनेका। जिज्ञासु हुने, प्रत्यक्ष अनुभवबाट सिक्न खोज्ने, त्यो प्रत्यक्ष अनुभवबाट सिक्न खोज्ने भने अन्वेषणात्मक उमेर भने। जिज्ञासु हुने, प्रत्यक्ष अनुभवबाट सिक्न सक्ने खोज्ने भने प्रश्नपूर्ण वा जिज्ञासु उमेर भने। प्रश्नपूर्ण वा जिज्ञासु उमेर भने। अनुकरण वा नक्कल गर्ने उमेर भने। अनुकरण वा नक्कल गर्ने उमेर भने। सृजनशील अवस्था भने। सृजनशील अवस्था भनेको मौलिक कार्य गर्न रुचाउने, खेलका नयाँ तरिका अप्नाउने, हिँडाइ, बोलाइ र उफ्राइमा समेत सृजनशीलता देखा पर्ने भन्यो। यसलाई सृजनशील अवस्था भन्दो रहेछ। मौलिक कार्य गर्न रुचाउने, खेलका नयाँ तरिका अप्नाउने, हिँडाइ, बोलाइ र उफ्राइमा समेत सृजनशीलता ल्याउने। हिँडाइ, बोलाइ र उफ्राइमा सहित सृजनशीलता देखाउने भएको हुनाले सृजनशील अवस्था भन्दो रहेछ। मौलिक कार्य गर्न रुचाउने, खेलका नयाँ तरिका अप्नाउने, हिँडाइ, बोलाइ र उफ्राइमा समेत सृजनशीलता देखा पर्ने भएको हुनाले यो अवस्थालाई सृजनशील अवस्था हो भनेर व्याख्या गरिएको छ। अब उत्तर बाल्यावस्था हर्लकका अनुसार 6 वर्षदेखि 10-12 वर्षसम्मको अवस्था हो उत्तर बाल्यावस्था भनेको। हर्लकका अनुसार 6 वर्षदेखि 10-12 वर्षसम्मको अवस्था हो। अब यसमा 6 वर्षदेखि यौनिक परिपक्वता प्राप्त नगरुन्जेलसम्म अथवा 10-12 वर्षसम्मको अवस्था, त्यसलाई उत्तर बाल्यावस्था भन्दो रहेछ। यस अवस्थामा व्यक्तिगत र सामाजिक समायोजनका समस्या बालबालिकाले झेल्नु पर्ने छ। यस चरणमा शारीरिक, मानसिक र मनोवृत्तिमा परिवर्तन आउन थाल्दो रहेछ। र यो अवस्थाको अन्तसँगै केटाकेटीलाई शारीरिक र मनोवैज्ञानिक दृष्टिले किशोरावस्थाको सङ्घारमा पुर्याउँदो रहेछ। त्यो भएर यो अवस्थापछि किशोरावस्थाको सङ्घारमा पुग्दो रहेछ। यो किशोरावस्था प्रवेश गर्ने केटा र केटीको उमेर फरक हुँदो रहेछ। केटाहरूको दाँजोमा सामान्यतया 1 वर्ष छिटो उत्तर बाल्यावस्थाको चाहिँ अन्त्य हुन्छ। भनेको अर्थ केटीको छिटो चाहिँ यौवनावस्थाको प्रारम्भ हुन्छ। केटीको छिटो प्रारम्भ हुन्छ। केटीको चाहिँ केटाको ढिलो हुन्छ। केटाको
केटीको चाहिँ छिटो छिटो यौवन अवस्थाको सुरुवात हुन्छ अथवा उत्तर बाल्य अवस्थाको केटीको छिटो अन्त हुन्छ केटाको ढिलो अन्त हुन्छ भनेर बुझिने भयो सामान्यतया 1 वर्ष चाहिँ फरक पर्छ भन्दो रहेछले यो बेलाको अवस्था के हुन् भन्यो भने आमा बाबुले समस्या पूर्ण उमेर भने समस्या पूर्ण उमेर साथी संगतिको बढ्दो दबावका कारण प्रभावका कारण बढी गैर जिम्मेवार हुने आमा बाबुको भनाइलाई ध्यान नदिने सामानको व्यवस्था गर्ने त्यो हिसाबले समस्या पूर्ण उमेर भने समस्या पूर्ण उमेर भने फोहोरी उमेर भने झगडा गर्ने उमेर भने झगडा गर्ने उमेर भने भद्दा उमेर भन्दै भद्दा उमेर आफ्नो शरीर लुगा कोठा ओछ्यान आदिको व्यवस्था गर्ने जथाभावी राख्ने पढ्नभन्दा बढी खेल्न रमाउने भएकाले आमा बाबुले भद्दा उमेर मान्दछन् समस्या पूर्ण उमेर त्यो साथीसँगको बढ्दो प्रभावका कारण गैर जिम्मेवार हुने भएको हुनाले आमा बाबुको भनाइलाई ध्यान नदिने सामानको व्यवस्था गर्ने भएको हुनाले यसलाई समस्या पूर्ण उमेर भन्दो रहेछ समस्या पूर्ण उमेर भनेर बुझ्नु पर्यो शब्द यसलाई कण्ठ पार्ने अरू यसको व्याख्या त्यति धेरै गइराख्नु पनि पर्दैन यो विशेषता जाने भइहाल्छ सजिलो छ त्यस्तो धेरै गाह्रो छैन हामीलाई जम्मै भोग्न लेख्न पर्दैन यति सम्झिदिए हुन्छ फोहोरी उमेर झगडा गर्ने उमेर भद्दा उमेर यो आमा बाबुले भनेछन् शिक्षाविदले के भनिदिए त प्रारम्भिक विद्यालय उमेर अघिकोलाई पूर्व विद्यालय उमेर भनिएको थियो यसलाई प्रारम्भिक विद्यालय उमेर भनियो विद्यालय उमेर भने पनि भयो प्रारम्भिक विद्यालय भने नि भयो एउटै कुरा नाजुक वा संवेदनशील अवस्था भन्नु रहेछ यो विकासमा विद्यालय शिक्षाले महत्त्वपूर्ण योगदान गर्ने तर शिक्षाबाट वञ्चित बालबालिकाले यो अवसर नपाउने त्यो भएको हुनाले यसलाई नाजुक वा संवेदनशील अवस्था भनेको हुनाले शिक्षा पाएकालाई राम्रै हुँदो रहेछ जसले शिक्षा पाउन त्यस्ता बालबालिकाले यो अवसर नपाउने भएको हुनाले यसलाई शिक्षाविदहरूले नाजुक वा संवेदनशील अवस्था भनेका छन् मनोवैज्ञानिकले के भने त मनोवैज्ञानिकले समूहको उमेर भने समूहमा 5 देखि 8 जनासम्म सदस्य रहन्छन् अरे सृजनात्मक उमेर भन्दछ शिशु अवस्थाबाट सुरु भएको सृजनशीलताले यो अवस्थामा निश्चित रूप प्राप्त गर्दछ त्यहाँ सुरु भएको सृजनात्मक उमेर सृजनशीलता यो अवस्थामा जाँदा निश्चित रूप प्राप्त गर्दछ यसै अवस्थामा बच्चा सृजनशील वा पछौटे कुन हुने भन्ने कुराको सुनिश्चित गर्दो रहेछ सृजनशील वा पछौटे के हुने भन्ने कुरा सुनिश्चित हुँदो रहेछ खेल उमेर भन्दो रहेछ यसलाई सहयोगात्मक खेलमा बढी सहभागी हुँदो रहेछन् सहयोगात्मक खेलमा बढी सहभागी हुँदो रहेछन् सादृश्यताको अवस्था भन्छ एज अफ कन्फर्मिटी बालबालिकाहरू आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्दा रहेछन् समूहको मापदण्ड अनुसार व्यवहार गर्दा रहेछन् बालबालिकाहरू आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्दा रहेछन् परिवारद्वारा निर्देशित व्यवहार भन्दा समूहको व्यवहारको मापदण्डलाई पछ्याउँदा रहेछन् सादृश्यता भनेको कस्तो बालबालिका आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्दा रहेछन् समूहको मापदण्ड अनुसार परिवारद्वारा निर्देशित व्यवहार भन्दा पनि समूहको व्यवहारलाई को मापदण्डलाई पछ्याउने भएको हुनाले यसलाई सादृश्यताको अवस्था एज अफ कन्फर्मिटी भनेर भनिँदो रहेछ भनेर बुझ्ने अब यी विकासात्मक कार्यबाट भोलि हेरौँला है अन्त यदि विकासात्मक कार्य मात्रै हेरौँ विकासात्मक कार्य भनेको के विकासात्मक कार्य भनेको के यो हेभी ग्रोसले भनेका रहेछन् यसलाई सामाजिक अपेक्षा भनिँदो रहेछ फेरि बुझ्नुहोस् कुन अवस्थाका बालबालिकाले सक्छन् भनेर समाजले जे आशा गरेको छ ती आशाहरूलाई ती सामाजिक अपेक्षालाई विकासात्मक कार्य भनिन्छ अब यसमा हेभी ग्रोसका अनुसार चाहिँ यो उत्तर बाल्यावस्थाका विकासात्मक कार्यभित्र साधारण खेलका लागि आएपछि सिप सिक्नु आफूप्रति सकारात्मक मनोवृत्ति विकास गर्नु आफ्नो उमेर समूहका साथीहरूसँग मिलजुल गर्नु पुरुष तथा महिलाका उचित सामाजिक विकास गर्नु दैनिक जीवनका लागि आवश्यक अवधारणा विकास गर्नु सामाजिक समूह अथवा संस्थाप्रति सकारात्मक मनोवृत्ति विकास गर्नु व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्न प्रयास गर्नु यी चाहिँ विकासात्मक कार्य छन् भनेर बुझ्नुहोस् यी चाहिँ भोलि हेरौँला है हस् थ्याङ्क यू साथीहरू केही छ यो भोलि गरौँला यहाँ उता
हस्, थ्याङ्क यू। ओहो, हेर्नै नमिल्ने छ, कति आएको। हुन्छ सर, हुन्छ। यिनीहरू च्याट अन गर्ने बित्तिकै उहाँहरूलाई एकदम हातै पुरै भइहाल्छ। यो च्याट त आफ्नो साथीसँग अहिले पढाइसकेपछि आफ्नो साथीसँग मेसेन्जरमा भटाभट गर्ने हो क्या यो बेला सर्न छोडेर। यता पो मजा आउँछ है त। ल हस् हस्, धन्यवाद सर। साथीहरू, म भोलिबाट हुने क्लासको बारेमा एकछिन म च्याट रोक्छु ल, तपाईँहरूको ध्यानै च्याटमा हुन्छ है। एकछिन मैले यहाँहरूको च्याट बक्स रोकेँ। ल साथीहरूले यो स्क्रिनसट गर्नुहोस् है, स्क्रिनसट गरेर राख्नुहोस्। म यहाँलाई चाहिँ यसको विस्तृत पनि भन्छु। आजको दिन अब पहिलो 6 घण्टा कक्षा सञ्चालन गरेको र अलिकति सरहरूलाई पनि समय व्यवस्थापन गर्नको लागि झट्ट अब एकैचोटिमा चाहिँ समय व्यवस्थापन गर्नको लागि चाहिँ थोरै अप्ठ्यारो, हामी आफैलाई पनि एकैचोटि बिहान र बेलुका गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। त्यो किसिमले गर्दाखेरि चाहिँ यो भएको छ। र यहाँ हामीले चाहिँ के गरिदिएका छौँ भनेपछि बिहान तपाईँको 5:30 बजेदेखि 6:30 बजेको चाहिँ कम्प्युटर राखिदिएका छौँ। चाहे पढेको भए पनि नपढेको भए पनि केही फरक पर्दैन। त्यसले पढेको हुनुहुन्छ, तपाईँहरूलाई रिपिट गर्न आवश्यक छैन भन्नुहुन्छ भनेपछि त्यो समयमा यहाँले रेकर्डेड क्लास मार्फत अरू कुनै आफूलाई लागेका टपिकहरू त्यहाँबाट पढ्नु होला होइन। आफू लिभ हुँदा पनि हुन्छ, केही फरक पर्दैन। यी टपिकहरू हुँदाखेरि कुनै ग्रुपलाई भएको होला, कुनैलाई नभएको होला होइन। हामीले सुरुबाट नै हामीले प्रवेश गर्छौँ। अब सुरुबाट गर्दाखेरि हामी बट्टाबट चाहिँ अगाडि बढ्छौँ र कोही साथीहरूले कम्प्युटर सकिसकेको होला, कसैले प्रवेशै नगरेको होला, कोही बिचमा हुनुहुन्छ होला, केही छैन होइन। अब जोडिने क्रम अझै पनि जारी छ, कसैको छुट्ला होइन। त्यसले साथीहरूले चाहिँ यो टाइममा चाहिँ आफूलाई चाहिँ क्लास लिन अहिले आवश्यक छैन भन्ने तपाईँहरूले आफूले ठान्नुभयो भनेपछि त्यतिखेर चाहिँ तपाईँहरू लिभ भएर बस्दा पनि हुन्छ होइन। रिपिट गर्दा पनि मलाई चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ सोच छ भनेपछि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ केही फरक पर्दैन। यदि त्यो आवश्यक छैन भनेपछि पुरानो रेकर्डेड क्लासहरू वेबसाइटमा भइराखेको हुन्छ, त्यहाँबाट तपाईँहरूले पाउनुहुन्छ एउटा कुरा। र त्यसपछि यो कम्प्युटर सकिने बित्तिकै बिहान त्यसपछि 6:30 बजेदेखि 7:30 बजेको शिक्षा सम्बन्धी नै गर्छौँ। किनभने शिक्षा सम्बन्धी र ऐन कानुन गर्दाखेरि चाहिँ अलिकति ठुलो छ है, ठुलो छ, बढी के अरे पनि बढी हुने र प्रश्नहरू पनि बढी आउने र त्यसपछि अलिकति यसलाई समय पनि लाग्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ 2टा पिरियड चाहिँ यसलाई दिएका छौँ। तपाईँहरूले त्यो किसिमले बुझ्नु होला। र त्यसपछि यो सकिने बित्तिकै हामी दैनिक रूपमा इक्जामको पनि व्यवस्था गरेका छौँ। पछि अझै कोर्स अझै बाँकी रहने वा नसकिने त्यस्तो अवस्था आयो भनेपछि हामी यो टाइममा पनि क्लास राख्छौँ। यो इक्जामको टाइम जुन अहिले 7:30 बजेदेखि 8:30 बजेको भनेर छुट्याएका छौँ, त्यो टाइममा पनि पछि हामी त्यस्तो कोर्स अझै ढिलो हुने भयो वा समयमै अगाडि नबढ्ने जस्तो नसकिने जस्तो भयो भनेपछि हामी यो टाइममा पनि हामी क्लास राख्छौँ है। यो टाइममा पनि क्लास जोड्छौँ। त्यो किसिमले गर्दाखेरि यो टाइमलाई चाहिँ अहिले चाहिँ परीक्षाको लागि भनेर चाहिँ छुट्याएका छौँ। दैनिक रूपमा हामी परीक्षा गर्छौँ। र त्यसपछि बेलुकी यो सबै साथीहरूले बिहान पनि जोडिने, यहाँले बेलुकी पनि जोडिने है, अनिवार्य रूपमा जोडिनु होला।
किनभनेपछि अब कुनै साथीहरूको जोडिनै नसकिने छ भनेपछि यहाँले रेकर्ड मार्फत हेर्नुहोस् है, रेकर्डेड मार्फत हेर्नु होला। अब त्यसमा के गर्न सकिन्छ, हामीले गर्न सकिने भने रेकर्डेड क्लासहरूको तपाईँले पाइरहनु भएको छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। र त्यसपछि बेलुकाको चाहिँ 6 बजेदेखि 7 बजेको चाहिँ हामी आज अब अलिकति मैले अघि सुरुमै भनिसकेको छु। अब पहिलो दिनको कारणले गर्दाखेरि अलिकति टिचर म्यानेजमेन्ट गर्नलाई पनि हामीलाई पनि गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ आज यो भएको हो। भोलिबाट चाहिँ बेलुका 6 बजेदेखि नै 7 बजेसम्म हामी सामान्य ज्ञान गर्छौँ। त्यसपछि हामी 7 बजेदेखि 8 बजेसम्म शिक्षा सम्बन्धी गर्छौँ। यसैलाई चाहिँ फेरि यहाँबाट सुरु हुन्छ है। यो होइन कि बेलुका छुट्टै टपिक हुने बिहान छुट्टै टपिक हुने भन्ने चाहिँ होइन। यहाँ बिहान जे भएको थियो त्यसैलाई कन्टिन्यू हुन्छ। अब अहिले जुनमा सकियो त्यसैलाई चाहिँ भोलि बिहान कन्टिन्यू हुन्छ, त्यो किसिमले जान्छ। सो त्यसो गर्नु होला। छुट्टिएको कोही साथी हुनुहुन्छ भनेपछि दिउँसोतिरको टाइममा पढिहाल्नु होला त्यो टपिक है, त्यो गर्नु होला। बेलुका ठिक 7 बजेदेखि 8 बजेको त्यो पढ्छौँ। अनि त्यसपछि 8 बजेदेखि 9 बजेको टाइम चाहिँ हामी आइक्यू पढ्छौँ। शुक्रबारदेखि हुन्छ आइक्यू चाहिँ। यो चाहिँ हाम्रो शुक्रबारदेखि हुन्छ। सर अहिले कुमार सर चाहिँ अलिकति आफ्नो इक्जाम परेको कारणले गर्दाखेरि भनेर चाहिँ बस्नु भएको छ। इक्जाम परेको कारणले गर्दाखेरि भनेर लिभ बस्नु भएको छ। त्यही भएर चाहिँ हामीले यो राखेका छौँ है, यो किसिमको राखेका छौँ। र अर्को भनेको जुम आइडी पासवर्ड चेन्ज हुँदाखेरि मात्र यहाँलाई मोबाइलको मेसेज मार्फत वा भाइबर ग्रुप मार्फत चाहिँ तपाईँहरूलाई आउँछ। चेन्ज नभएको खण्डमा आफ्नो टाइममा जस्तो 5:30 भनेको छ भने चाहिँ ठिक्क 5:30मा यहाँहरू जोडिनु भयो वा 2-3 मिनट अगाडि जोडिनु भयो भनेपछि तपाईँको आइडी पासवर्ड मिल्छ। यो होइन कि 5:30 भनेको छ 5 बजी नै जोडिनु खोज्ने होइन, 5:20मै जोडिनु खोज्ने गर्नुभयो भने चाहिँ मिल्दैन। यो साथी 2-3 मिनट मात्रै अगाडि गरेपछि मिल्छ। त्यस्तै बेलुकाको छ भनेपछि बेलुका 6 बजे छ भनेपछि 5:55तिर त्यस्तो जोडिनु भयो भनेपछि अनि मिल्छ है। अब 5 बजी नै जोडिनु खोज्नुभयो भने त मिल्दैन, हामीले मिटिङ स्टार्ट गरेका हुँदैनौँ, त्यो किसिमले हुन्छ। आइडी पासवर्ड चेन्ज हुँदाखेरि मात्रै यहाँहरूलाई चाहिँ मेसेज मार्फत चाहिँ हामीले जानकारी गराउँछौँ है। अब के छ, क्लियर हुनुहुन्छ? अब मैले भनेको कुरामा अब हाल्नुहुन्छ ल यहाँहरूले। अब चाहिँ बुझ्नुभयो? यो यसरी गर्दाखेरि चाहिँ के छ साथीहरूलाई क्लियर छ भन्नु भएको छ। यो तरिकाले गर्दाखेरि ठिक हुन्छ नि। यो तरिकाले हामीले क्लास स्टार्ट गर्दाखेरि कस्तो हुन्छ हजुरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। केही छैन, सल्लाह दिन मिल्छ जसले पनि है, सल्लाह दिन मिलिहाल्यो है। निकै पो आयो त हो, कसैको पढ्नै पो गाह्रो हुने भयो त। परीक्षामा टिक लगाउने तरिकाले मिल्दैन सर भन्नुभएको छ। हुन्छ, म त्यो पनि गरौँला, टिक लगाउने हाम्रो गुगल फर्म मार्फत हुने गरेर चाहिँ गरौँला नि, त्यो पनि के फरक पर्छ र है। एकदम राम्रो हुनुभएको छ। के हो छुट्यो हेर्ने भन्नुभएको छ। अच्छा टन्नै भाइ के हेर्दा है साथी हो, तपाईँहरूलाई पनि देखाउने गरेर गर्छु ल। पढ्न सक्नुभयो कुनैको? पढ्न सक्नुभयो भन्नु त ल। कतिवटा गाह्रो पो छ त। तपाईँहरूलाई नदेख्ने भन्ने बनाए है त। डेली गुगल फर्मबाट परीक्षा गराउँदा उपयुक्त हुने थियो न। हुन्छ, म त्यो पनि गर्छु ल। डेली गुगल फर्मबाट हुने गरेर पनि गर्छु म। तपाईँलाई आफ्नो पनि हुन्छ, ठिक छ, म त्यो पनि गर्छु। एक दिनभित्रमै त्यो गुगल फर्मको पनि म स्टार्ट गर्छु ल। सर अलिकति सामान्य ज्ञानको क्लास 2 राख्न पाए हुन्थ्यो भन्नुभएको छ। एकदम तपाईँले अस्ति एक दिनको टेन्सन पर्नुभयो सर भन्नुभएको छ। केही छैन, सामान्य ज्ञानको भन्नुभएको छ साथीले चाहिँ। यो एकदम यहाँ चाहिँ चाहिने कुरा आयो है। मैले भन्नु खोजेको कुरा अघि छुटेछ। यहाँनिर यस्तो हुन्छ साथी, यो कम्प्युटरको क्लास भन्ने यो धेरै जाँदैन। हेर्नुहोस् है, यो कम्प्युटरको जुन छ नि यो चाहिँ धेरै जाँदैन। यो बढीमा तपाईँको 1 हप्ताभित्रमा सकिहाल्छ होइन, 1 हप्ता 10 दिनमा सकिहाल्छ। अनि त्यसपछि यो सकिने बित्तिकै यहाँ हामी फेरि जिके सुरु गरिदिन्छौँ कि, बुझ्नु भएन? यहाँ जिके सुरु गरिदिन्छौँ। अनि त्यस्तै अवस्था आउँदाखेरि योलाई चाहिँ हामी 8 बजीतिर धकेलेर यहाँ 7:30 देखि धकेलेर चाहिँ अनि यहाँ चाहिँ खाली जुन टाइम हुन्छ यहाँ चाहिँ हामी जिके गर्न सक्छौँ कि। यो कम्प्युटर र यहाँनिरको टाइम चाहिँ जिके गर्न सक्छौँ कि। यसरी गरेर चाहिँ हामी जिकेलाई चाहिँ बढाउँछौँ है। जिकेलाई बढाउँछौँ है साथी हो, जिकेलाई चाहिँ बढाउँछौँ हामी। अहिले तत्कालको लागि यो हो, त्यसपछि जिकेलाई बढाउँछौँ। एकजना साथीले के भन्नुभएको छ, मलाई रिमुभ गर्नुभएको छ त, गर्नुभएको छ फेरि भन्नुभएको छैन। कहाँ गर्नु, कहिलेकाहीँ हुन्छ त्यस्तै। यो छोडिदिनुहोस् होइन। गुगल फर्ममा स्कुल हेर्ने मिल्ने बनाउनु पर्यो भने हुन्छ, म त्यो आन्सर हेर्न मिल्ने बनाइदिउँला होइन। रिजल्टको लागि चाहिँ ठ्याक्कै हेर्नै पर्छ।
प्रथम सरको महाभारत नै हो सर, हो क्लास बुक छ हामीसँग उहाँको, उहाँले इम्पोर्टेन्टलाई जोड दिनुहोस् भन्नु होला होइन। इम्पोर्टेन्टलाई नै गर्नुभएको छ त उहाँले पढाइ त अब इम्पोर्टेन्टलाई नै टपिक मेन गरेर गर्नुभएको हुन्छ। त्यसमा के छ, कोर्स धेरै छ, पहिला पढ्ने हप्ताको एक दिन छ, अनि समय रहे पछि परीक्षा दैनिक गरौँला भन्नुभएको छ। एकदम हुन्छ, त्यो पनि सल्लाह गरौँ। मैले यो डेली रुटिन बनाएको, तपाईँहरूलाई आफ्नो फिडब्याक दिनुहोस् भनेको छु मैले, केही छैन त्यसमा चाहिँ। मैले भनेकै गर्नुपर्छ भन्ने छैन नि साथी हो है, मैले भनेकै गर्नुपर्छ भन्ने छैन नि, के फरक पर्छ र है। पदम सरको दोहोऱ्याएर यो भन्नुभएको छ, के फरक पर्छ र दोहोऱ्यो? मैले भने त अघि नै, कसैको दोहोरिएको हुनसक्छ, कोही ढिला जोइन हुनुभएको हुनसक्छ होइन। हाम्रो चाहिँ के हो मान्यता भनेपछि सकेसम्म नछुटोस् भन्ने हो। दोहोरी त के फरक पर्दैन, तर नछुटोस् भन्ने चाहिँ हाम्रो मान्यता हो होइन। त्यो छुटेको खण्डमा चाहिँ आफू बस्नु न, लिभ भएर बस्नु मिलिहाल्छ नि, के फरक पर्छ र। लिभ भएर बस्दा पनि हुन्छ, नभए दोहोरी नै ठिक छ भन्नुहुन्छ भने दोहोरी पनि भयो होइन। त्यो गर्नु न। भाइबर ग्रुपमा जोइन कसरी हुने भन्छ, अफिसको टेलिफोन नम्बरमा कल गर्नु होला, भइहाल्छ त्यो पनि है। निकै पायो त। पदम सरको शिक्षा ठिक छ हुन, ठिक छ हुन, कता कता पुग्यो, कता कता पुग्यो त यहाँ त। ठिक छ नि, यो रुटिन ठिक छ नि होइन। लास्टमा कन्क्लुजन ल भनौँ त, अनि त्यसपछि गरौँ ल। तपाईँहरूलाई पनि धेरै किन गर्नु। सर पदम सरको बेलुकाको ग्रुपमा भर्खरै सकिएको त खै आइक्यूको क्लास नआछ मगर नगेन्द्रजी हजुर ढिलो जोडिनु भयो, के जोडिनु भयो थाहा भएन। मैले यहाँ अघि नै तपाईँहरूलाई भनिसकेँ, मैले अगाडि जान्छौँ, दैनिक 6 घण्टा गरेर यो तरिकाले कार्य बनाएका छौँ। यसमा यहाँलाई के भयो भनेपछि भन्नुहोस् भनेको छ। यहाँ आइक्यूको टिचरै बिदामा बसिसकेपछि त पढाउने कुरो त हुँदैन। हेर्नुहोस् है, शुक्रबारदेखि उहाँले सुरु गर्छु भन्नुभएको छ, टाइम यो छ भनिसकिएको छ त। अरू यसमा त के छ र भन्नुपर्ने होइन र। जताततै टुक्रा टुक्रा पढाइ भइरहेको छ, यसलाई अलि मिलाउनु पर्यो न। यो रुटिन गर्दाखेरि के मिलाउनु पर्छ र। यो रुटिन हुने बित्तिकै तपाईँको कन्टिन्यू अगाडि गइगयो त होइन। परीक्षाहरूको समयमा दिन मिल्छ कि नै भन्नुभएको छ। मिल्ने सकेसम्म मिल्ने पनि गराउन सकिन्छ, नमिल्ने पनि गराउन सकिन्छ, गरौँ ल। के गर्नु त।